आज यस परिसरमा हामी भिडभाड देख्न सक्छौँ। 72 सालपछि भत्केको ढलेको यो धरहरा पुनः निर्माणपछि चढ्नलाई हाम्रा सर्वसाधारणहरू कतिको उत्सुक हुनुहुन्छ भन्ने कुरा यो भिडले देखाइदिन्छ। पुनः निर्माण गरिएको सुन्धारा स्थित नयाँ धरहरा सर्वसाधारणका लागि बिहिबारदेखि खुला गरिएको छ। मन्त्री परिषदले 27 भदौमा धरहरा सर्वसाधारणका लागि खुल्ला गर्ने निर्णय गरेको थियो। सरकारले संविधान दिवसको अवसर पारेर सो कार्यान्वयन गर्ने निर्णय गरेको हो। हाललाई धरहरा चढेको शुल्क नलाग्ने व्यवस्था गरिएको छ। भूकम्पले भत्काएको धरहरा पुनः निर्माण भएपछि यहाँ चढेर दृश्य हेर्न उत्सुक भएका सर्वसाधारणहरूको भनाइ भने यस्तो छ। भूकम्पपछिको अब पहिलो धरहरा चढाइयो, अब एक्सपिरियन्स फर्स्ट टाइम हो, सो खुसी चाहिँ एकदमै लागेको छ। मलाई एकदम खुसी लागिरहेको छ। चढ्न पाउँछ पाउँदैन, मैले त्यो यो क्युआर भर्नुपर्ने रहेछ, भरेको अहिलेसम्म लिएको छैन, लाइनमा त बसिरहेछ। खुसी लागिरहेछ, त्यही भएर आएर हो। धेरै खुसी लागेको छ। बल्ल बल्ल अब धेरै समयपछि चढ्न पायो। पहिलाकोमा नि एकचोटि चढिएको थियो, त्यही नै हो। विगत 10-12 वर्षदेखिबाट यो डबरेको धरा अहिले बन्दाखेरि हामी चढ्नको लागि धेरै नै उत्साहित छौँ। एउटा हाइटमा गएर हेर्दाखेरि यस्तो आनन्दको अनुभूति भयो कि मानव यो सारा काठमाडौँ त यति व्यापक रहेछ, यति सागर रहेछ, समुद्र जस्तो रहेछ, हामी त एउटा पानीको थोपा जस्तै मात्र हेरिराखेका थियौँ। एकदमसँग उत्साह, उमङ्ग, श्रीलिङ्ग काँडाउम्रे जस्तो भयो। बडो आनन्द लाग्यो, मलाई गजब लाग्यो, राम्रो लाग्यो, रमाइलो देख्न पाइयो। त्यो धरा र जुन हामीले चाहिँ एउटा मानवीय क्षतिसहित ठुलो क्षति बिहोरेको भूकम्प पश्चात हाम्रो एउटा हाम्रो गौरव लडेको थियो, त्यो सान आज ठडिएको छ। एक घन्टाभित्र 100 जनालाई धरहरा चढ्ने व्यवस्था गरिएको छ। चढ्नको लागि आवश्यक पर्ने टोकनको लागि अनलाइनको व्यवस्था गरिएको निर्माण कम्पनीका प्रतिनिधि श्याम चन्द्र श्रेष्ठ बताउनुहुन्छ। अनलाइन सिस्टम एउटा चाहिँ बन्न लागेको छ, त्यसको लागि चाहिँ अब वेबसाइटै बन्न लागेको छ। अहिले त्यो वेबसाइट नबनिन्छ, DUDBCको चाहिँ वेबसाइटबाट चाहिँ खुल्नेछ भने अनलाइन सिस्टमै यो कति बजे तपाईँ अब 10:30-11:30 चढ्नु भने हुन्छ, त्यो एउटा बटन सिस्टम हुन्छ, 11:30-12 हुन्छ। त्यस्तै यसै गरी चाहिँ 4:30 यसको एउटा घन्टा घन्टामा 100 दरले, त्यो पनि 100 पनि 80 चाहिँ अनलाइन सिस्टम हुन्छ। 20 लागि चाहिँ त्यो घन्टामा पनि 20 लागि चाहिँ 70 र ज्येष्ठ नागरिकलाई चाहिँ यो छुट्याएको छ, यहीँबाट टिकटिङ गर्ने, त्यो पनि अनलाइन सिस्टम हुनेछ। धरहरा परिसरको उचित व्यवस्था र सुरक्षाको लागि निजी कम्पनी र नेपाल प्रहरीका सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। सुरक्षाकर्मीदेखि लिएर यो मन्त्रालयबाट नै यसको चाहिँ व्यवस्था भएको छ। मन्त्रालय अन्तर्गत पनि CLPIले चाहिँ यसलाई चाहिँ भवन विभागले चाहिँ यसलाई चाहिँ यो म्यानेज गराएको छ, यो चाहिँ कसरी खोल्ने र अनि यसको चाहिँ एउटा मन्त्रालयबाटै एउटा चाहिँ हाम्रो अधिकृत लेभलको चाहिँ यहाँ चाहिँ स्टाफ बस्नु भएको छ र यहाँ टिकट काउन्टरमा पनि उहाँकै स्टाफहरू छ र यहाँ चाहिँ अब सर्वसाधारणलाई सुरक्षा दिनलाई चाहिँ नेपाल प्रहरीको इन्सपेक्टरको मातहतमा 15 पुलिस पनि छ र अर्को प्राइभेट गार्डहरू पनि छ र यहाँ सरसफाइ गर्ने पनि मन्त्रालयबाट टोली खटाएको छ। 2072 सालको भूकम्पले धरहरा भत्काएको थियो। त्यसपछि सरकारले भत्किएको धरहरालाई यथावत राखी पहिला धरहरा रहेको नजिकै अर्को धरहरा बनाएको हो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2078 सालमै धरहराको उद्घाटन गरे पनि त्यसको 3 मात्र फेरि ओली नै प्रधानमन्त्री भएको बेला सर्वसाधारणका लागि खुला गरिएको हो। ओलीले त्यसबेला निर्माण पुरा नहुँदै उद्घाटन गरेको भन्दै आलोचना समेत भएको थियो। धरहरा भीमसेन थापाको पालामा निर्माण गरिएको थियो भने प्राकृतिक प्रकोपको कारण धरहरामा पटक पटक भूकम्पले क्षति पुर्याउँदै आएको छ। धरहरा चढ्नको लागि खुल्ला गर्नु मात्र पर्याप्त कुरा होइन, धरहरा चढ्न पुग्ने सर्वसाधारणहरूको सहज व्यवस्थापनतर्फ पनि ध्यान पुर्याउन जरुरी छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ।